नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पारिवारिक पूर्ण मिलन र स्नेह तथा सद्भावको पर्व हो दशैं। त्यसैले त वर्षभर घर बाहिर भएका पनि आफ्नो परिवारसँगै दशैं मनाउन फर्कने चलन छ। बडाको आशीर्वाद लिने यस पर्वको धार्मिक र सांस्कृतिक साथै सामाजिक महत्त्व छ। तर यस वर्षको अवस्था सोचे अनुसारको छैन। घर जानु अघि सोच्नै पर्ने समय छ। कोरोनाले मुलुक थङथिलो भएको समयमा यस वर्ष दशैंलाई सीमित गर्न आवश्यक देखिएको छ। भले नेपालमा 1,44,000 संक्रमित मध्ये 1 लाख निको भइसकेका छन्, तर अवस्था काबुमा आएको छैन। परिवारमा बालबालिका, बुढापाका र दीर्घरोगी हुनेहरूले थप सावधानी अपनाउनु उचित हुन्छ। त्यसैले संयमित भएर संक्रमणको त्रास राख्दै दशैं मनाउनुको विकल्प छैन। यो वर्ष आफू सुरक्षित भए अर्को वर्ष थप हर्षोल्लासका साथ दशैं मनाउन सकिन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 1.5 लाख मध्ये 1 लाख कोरोना संक्रमित निको भए, थप 2600 थपिए। उपत्यकामा बढेको बढे, बागमती प्रदेशका मुख्यमन्त्री पनि संक्रमित। कोरोना भाइरसको उपचार र परीक्षण निशुल्क गर्न कांग्रेस सभापति देउवाको सरकारलाई आग्रह। अदालतको अवहेलना नगर्न सुझाव। भारतीय र प्रमुख गोयलको 16 घण्टा काठमाडौँ बसाए उब्जायो प्रश्न। प्रधानमन्त्री ओलीसँगको भेटमाथि प्रश्न। कूटनीतिक मर्यादा विपरीत भएकोमा आलोचना र आपत्ति। भोलिदेखि नेपालमा क्लिन फिट लागू गर्ने मन्त्री परिषदको निर्णय। विज्ञापन रहित विदेशी च्यानल प्रसारणको अनुगमन गरिने। विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्न नपाउने कानुनी व्यवस्था। र मोरङमा छैन कोरोनाका कारण दशैंको रौनक। कोरोना फैलिने त्रासले दशैं खल्लो हुने सर्वसाधारणको पीडा। व्यापारी भन्छन् भीड भए पनि व्यापार छैन। परिवार सदस्यसँग रहेर रमाइलोसँग चाड हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसको संक्रमण भई निको हुनेको संख्या 1 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 3215 जना निको भएसँगै संख्या 1 लाख नागेको हो। अब निको हुन बाँकी संक्रमितको संख्या 44,877 पुगेको छ। अर्थात् कोरोनाबाट हालसम्म 1,48,509 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 15,295 जनामा गरिएको पीसीआर परीक्षणमा 3,667 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार नेपालमा अहिले 44,877 जना सक्रिय संक्रमित छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,552 जना संक्रमित फेला परेका छन्, जसमध्ये काठमाडौँमा मात्र 1,283 जना संक्रमित थपिएका छन्। यस्तै ललितपुरमा 157 जना संक्रमित थपिएका छन्। यस्तै भक्तपुरमा 112 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 64,233 पुगेको छ। काठमाडौँमा 49,181 जना, ललितपुरमा 7,424 जना, भक्तपुरमा 4,948 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 21 जना कोरोना भाइरसका संक्रमितको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 21 जना संक्रमितले ज्यान गुमाएसँगै संख्या 812 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 3,751 छ। त्यस्तै होम आइसोलेसनमा रहनेको संख्या 31,538 छ भने संस्थागत आइसोलेसनमा 12,349 जना छन्।
हालसम्म देशभर कुल 13,50,152 जनाको PCR परीक्षण भएको छ। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको पनि कोरोना भाइरसबाट संक्रमित हुनुभएको छ। काठमाडौँ उपत्यकामा फैलिदो कोरोना संक्रमणको रफ्तार रोकिने कुनै संकेत देखिएको छैन। हरेक दिन कोरोना संक्रमितको थपिँदो तथ्याङ्कले काठमाडौँ हटस्पटमा परिणत हुँदै आएको छ। समुदायमा नै कोरोनाले उपस्थिति जनाइसके पनि काठमाडौँ भने बेप्रवाह निष्फिक्री झैँ देखिएको छ। लाग्छ सहरमा कुनै भएको उपस्थिति छैन। एक रिपोर्ट। 40 लाख मानिसको बसोबास हुने काठमाडौँ उपत्यकामा अत्यास बढ्दै गर्दा सहरबाट भिड भने हराएको छैन। लकडाउनको समयमा राज्य पक्षबाट भएको गम्भीर गल्तीको शिकार बनेका काठमाडौँ उपत्यकावासी अहिले स्वयं लापरवाहको शिकार बन्दै गएका छन्। महान चाड बडा दशैंको कारण कोरोना भन्दा पनि काठमाडौँ उपत्यकावासीको लागि चाडबाड नै प्रिय झैं बनेको छ। मुलुकभरका संक्रमित मध्ये आधा भन्दा बढी अर्थात् 52% संक्रमित रहेको काठमाडौँ उपत्यकावासी धेरैका लागि भने दशैंको मधुर मंगल धुन विरहको धुन झैं बनेको छ। यो संक्रमित खास गरी चाहिँ परिवारको सदस्य बीचमा त्यस्तै अब कार्यालयमा भए अब समकक्षीहरू बीचमा यो फैलिरहेको अवस्था छ। सायद मलाई जहाँसम्म लाग्छ हामीले अलिकति जनस्वास्थ्यको जुन मापदण्डहरू भनिएको छ त्यसमा कहीँ न कहीँ अब हाम्रो पक्कै पनि कमजोरी रह्यो होला भन्ने लाग्छ। किन भन्दाखेरि हामीले अब महिनौँ दिनदेखि चाहिँ हामीले यो बारेमा धेरै कुराकानीहरू पनि गरेका थियौँ। पहिलो त अब सकेसम्म यो ठुल्ठुला सहरहरूमा छिर्न नदिनु पर्ने हुन्थ्यो। त्यसको लागि चाहिँ हामीले मेहनत गर्नुपर्ने हुन्थ्यो। तर त्यो छिरिसकेपछि चाहिँ अहिले यो जुन संक्रमण अब फैलिरहेको विशेष गरेर काठमाडौँको कुरा गर्दैछु मैले, अहिले चाहिँ अब यो पक्कै पनि यसलाई उत्कर्षतिर गएको भनेर मान्न सकिन्छ। बिहीबार पुनः 1552 संक्रमित थपिँदा काठमाडौँ उपत्यकामा मात्र संक्रमितको कुल संख्या 64,233 पुगेको छ। जबकि देशभर बिहीबार संक्रमितको कुल संख्या 1,68,509 रहेको छ। यो तथ्याङ्कले राजनीतिक र प्रशासनिक मात्र नभई धेरै अर्थमा राजधानीको हैसियत बनाएको काठमाडौँ अब कोरोनाको पनि केन्द्र बन्न पुगेको छ। दशैं भन्ने बित्तिकै अब मानिसहरू धेरै जम्मा हुने, रमाइलो गर्ने, खाने भन्ने कुराहरू हुन्छ र यसमा एउटा चुनौती भनेको चाहिँ हाम्रो ज्येष्ठ नागरिक नै हुन्छ जसको हातबाट हामी टीका थाप्दैछौँ। उहाँलाई नै हामीले बिरामी बनाएर फर्कन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ यो पल्टको दशैं चाहिँ तपाईँ हामी जहाँ जस्तो छौँ त्यही अनुसार मनाउँ भनेर हामीले भनिरहेको अवस्था चाहिँ हो। काठमाडौँ उपत्यकामा गत भदौ 1 गतेदेखि निरन्तर बढेको कोरोनाको तथ्याङ्कले पछाडि फर्केर हेर्न नमानेको अवस्था छ। कोरोना नियन्त्रणमा आफूहरूको सुझाव नमानेको गुनासो विज्ञहरूको छ भने सरकारले पनि पछिल्लो समय लत्तो नै छाडेको महसुस हुँदा काठमाडौँ उपत्यकामा अत्यास उकालो लाग्दो अवस्थामा देखिएको छ। अब के हुने हो यो भयलाग्दो प्रश्नको जवाफ कसैसँग छैन। तर काठमाडौँ उपत्यकामा यही रफ्तार कायम रहे त्यो कहालीले लेख्ने कथा पक्कै पनि दर्दनाक हुनेछ। त्यसैले पनि चाडबाडमा पनि हेक्का पुर्याउन र सजगता अपनाउन उत्तिकै आवश्यक छ। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। विराटनगर महानगरपालिका र जनस्वास्थ्य प्रयोगशालाले स्वाब सङ्कलन बन्द गरेको छ। कर्मचारीमा कोरोना देखिएसँगै कर्मचारी अभाव हुन थालेपछि स्वाब सङ्कलन बन्द गरिएको महानगरपालिकाले जनाएको छ। जनस्वास्थ्य प्रमुख सहित कर्मचारीहरूमा कोरोना संक्रमण देखिएपछि दैनिक सङ्कलन गर्दै आएको स्वाब सङ्कलन कार्तिक 6 गतेदेखि 12 गतेसम्म बन्द गरिएको हो। विराटनगर महानगरपालिका जनस्वास्थ्य प्रमुखलाई नै कोरोना संक्रमण देखिएपछि र अन्य कर्मचारीहरूमा पनि कोरोना संक्रमण देखिएपछि महानगरपालिकाले कार्तिक 6 गतेदेखि 12 गतेसम्मका लागि स्वाब कलेक्सन गर्ने कार्य रोकेको सूचना निकालेर जानकारी दिएको छ। हामीसँग जनशक्ति पनि अभाव छ। हामीसँग भएको जनशक्ति मध्येबाट कतिजना सङ्क्रमित भइसक्नु भएको छ। हाम्रो नगरपालिकाकै जनशक्तिहरू पनि महाशाखा प्रमुख नै सङ्क्रमित हुनुभएको अवस्था छ हैन। उहाँ लगायत विभिन्न साथीहरू चाहिँ कोभिड शाखामा काम गर्ने साथीहरू पनि सङ्क्रमित हुनुभयो। एकजना होइन कतिजना यहीँको र पुरै फिल्डमा गर्दाखेरि त लगभग 10-12 जना हाम्रो स्वास्थ्यकर्मी सङ्क्रमित भइसक्नु भएको छ। यो अवस्थामा चाहिँ हामीलाई यो म्यानेजमेन्ट गर्न चुनौती पनि छ, समस्या पनि छ। तर यो बिचमा हामीले गरि पनि रहेछौँ। त्यसैबाट हामी म्यानेज गर्न सकिरहेका छौँ। त्यसमा हामीले
जसोतसो गरेर समस्या हुँदाहुँदै पनि त्यसलाई कुनै किसिमको हामी भार हुन दिइरहेका छैनौँ। कोशी अस्पतालबाट यो महानवमीदेखि एकादशीसम्म हामी स्वाब कलेक्सन गर्न दिन सक्दैनौँ भनेर आएको हुनाले र साथै यो बिचकै अहिले हाम्रो भर्खर हिजोसम्म त 29 गतेसम्म मात्रै रिपोर्ट थियो, आज 1 गतेसम्मको रिपोर्ट आएको छ, आज हाम्रो 6 गते भइसक्यो। यो बिचको पनि रिपोर्ट आउन बाँकी नै रहेको हुनाले त्यो ब्याकअप पनि गर्नु छ र यो बिचमा अब भिडा पनि छ। त्यो सबै कुराहरूलाई लिएर उहाँबाट कोशी अस्पतालबाट चाहिँ त्यो अनुरोध आएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ तत्काल स्थगित गरेका छौँ। प्रदेश जनस्वास्थ्य प्रयोगशालामा कार्यरत कर्मचारीहरूमा पनि कोरोना सङ्क्रमण देखिएको र कर्मचारीको अभाव भएका कारणले गर्दा चाडपर्वको बेलामा चाँडै रिपोर्ट दिन भनेर नयाँ स्वाब सङ्कलन नगरिएको भनेर प्रदेश जनस्वास्थ्य प्रयोगशालाले बताएको छ। अहिले यो चाडबाड एक अर्को कुरा प्रदेश जनस्वास्थ्य प्रयोगशालाका नै 4-5 जना स्टाफहरू परीक्षण गर्ने कर्मचारीहरू नै कोभिड पोजिटिभ भएको हुनाले भएकै 500-600 स्याम्पललाई सकभर शनिबारसम्म हामीले उहाँहरूको रिपोर्ट निकाल्नु पर्यो। त्यसपछि चाडबाड आउँदैछ र चाडबाडको बेलामा पनि हाम्रो यो पिसिआर ल्याब पुरै बन्द हुँदैन। एक सिफ्ट मर्निङ सिफ्ट ड्युटी हुन्छ। त्यस्तो किसिमको व्यक्तिको चिकित्सकले अनुरोध गरेर परीक्षण गर्नै पर्ने, नभए इलाजैमा अप्ठ्यारो पर्ने व्यक्तिको मात्रै हामी त्यो 3-4 दिन पनि परीक्षण गर्छौँ बिहान एक सिफ्टमा। दिनै पछि धेरै बढेर गएका छन्, घटेका छैनन्। त्यसो हुनाका कारणले गर्दा रोकिदिएको भए ठिक हुन्थ्यो। ज्वरो आइए बाहिर निस्किन्छन्, भएका मान्छे पनि म होइन भन्छन्, चिया बोकेर पनि हिँडेका छन्, नबुझ्नेले पनि खाएका छन्, उनीहरूलाई जानकारी हुँदैन। त्यसले गर्दा झन् धेरै फैलिरहेछ। स्वाब कलेक्सन गर्न रोक्दाखेरि सर्वसाधारणहरूमा अझ धेरै कोरोना सङ्क्रमण फैलिने भएकाले गर्दा स्वाब कलेक्सन नरोक्न भनेर सर्वसाधारणहरूले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरसको परीक्षण र संक्रमित नागरिकले उपचार समेतमा आफ्नै खर्चमा गर्नुपर्ने भनी सरकारले गरेको निर्णय निन्दनीय र लज्जास्पद भएको बताउनु भएको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै कांग्रेस सभापति देउवाले जनताप्रति सरकार संवेदनहीन, गैर जिम्मेवार, अनुत्तरदायी र कर्तव्य विमुख रहेको बताउनु भएको छ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्नु नागरिकको संवैधानिक एवं कानुनी हक भएको भन्दै उहाँले बताउनु भएको छ। सरकारले जनताको हित, लोकतान्त्रिक मूल्य, संवैधानिक र कानुनी व्यवस्था विपरीत निर्णय गरी घोर अलोकतान्त्रिक चरित्रको प्रदर्शन र सर्वोच्च अदालतको पनि अवहेलना गरेको उहाँको निष्कर्ष छ। यस्तो स्थिति आउन नदिन प्रधानमन्त्री ओलीलाई आग्रह समेत गर्नुभएको छ। यस्तै उहाँले विपरीत निर्णय गरी घोर अलोकतान्त्रिक चरित्रको प्रदर्शन र सर्वोच्च अदालतको पनि अवहेलना गरेको आरोप लगाउनु भएको छ। यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि कोरोना संक्रमितको उपचार नगर्ने सरकारको निर्णयप्रति असन्तुष्टि व्यक्त गर्नु भएको छ। आज दशैंको अवसरमा शुभकामना सन्देश दिँदै पूर्व राजा शाहले नागरिकको उपचारबाट वञ्चिने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको हो। उहाँले सरकारले महामारीमा आफ्नो भूमिका पूरा गर्न नसकेको र सरकारको रवैयाका कारण जनता अभिभावक विहीन बन्न पुगेको निष्कर्ष समेत निकाल्नु भएको छ। जनता बाँचे मात्र राज्य रहने र राज्य रहे मात्र राजनीति रहने यथार्थप्रति सचेत हुन समेत आग्रह गर्नु भएको छ। यस्तै अहिलेको राजनीतिक नेतृत्व आपसी समन्वय, सद्भाव र सहकार्यलाई छाडेर व्यक्तिवाद, समूहवादमा लागेको उहाँको आरोप छ। विज्ञप्तिमा नेतृत्वको प्रवृत्तिलाई आसुरी र भस्मासुरीसँग तुलना गर्दै त्यसको उन्मुक्ति आवश्यक रहेको समेत पूर्व राजा शाहको ठम्याइ छ। नेपालमा भारतको एउटा गुप्तचर संस्थाले माइक्रो म्यानेजमेन्टमा खेल्न सक्छ, आम बुझाइ भइसकेको छ। भारतको बाह्य मामिला हेर्ने रिसर्च एन्ड एनालाइसिस विङ्स र नेपालको हरेक मामिलामा माइक्रो म्यानेजमेन्टमा सक्रिय रहेको अहिले मात्र होइन, विगतका वर्षहरूदेखि नै हो।
1959 सालमा औपचारिक रूपमै नेपालका राजनीतिदेखि विभिन्न गतिविधिमा सक्रिय रहेका प्रमुख सुटुक्क नेपाल आए, तर जाँदै गर्दा निकै ठूलो हल्ला भयो। उनको नेपाल भ्रमण किन? सरकारले जवाफ दिनुपर्ने बहस सुरु भएको छ। एक रिपोर्ट। भारतीय गुप्तचर संस्था रका पूर्व अधिकारी अमर भूषणले प्रकाशित गरेको इनसाइड नेपाल नामको पुस्तकमा रले नेपालमा के गरेको थियो भन्ने उल्लेख छ। उनको पुस्तकमा 2047 सालमा संवैधानिक राजतन्त्र बनाउनेदेखि 2062-63 राजतन्त्र हटाउन तत्कालीन माओवादी विद्रोहीलाई फकाएको प्रसङ्ग पनि समावेश छ। यस्ता धेरै घटनाक्रममा रको चलखेल हुँदै आएको छ। 2059 सालबाट त नेपालका दलहरूलाई प्रयोग गर्नेदेखि सुरक्षा अङ्ग र कर्मचारीमा गरिएको चलखेल बेला बखत सार्वजनिक हुने गरेको छ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले रका विविध चलखेललाई मिनिमाइज गरेको दाबी गर्दै गर्दा भर्खरै त्यही गुप्तचर प्रमुख सामन्त गोयलले काठमाडौँ भ्रमण गरेका छन्। बुधबार आएका गोयल बिहिबार स्वदेश फर्किएका छन्। प्राय गुप्तचरको भ्रमणमा धेरै हल्ला हुँदैन, सरकारका कार्यकारी प्रमुखसम्म नै भेट गर्ने मौका दिँदैनन्। तर राष्ट्रवादी दाबी गरेको वर्तमान सरकारका प्रधानमन्त्री ओलीलाई नै गोयलले भेटेको औपचारिक जानकारी नै आएको छ। उनी के कति कारणले किन आए भन्ने कतैबाट पुष्टि नभएकै बेला प्रधानमन्त्रीसँगको भेट सार्वजनिक गरिएको छ। उनको भ्रमणबारे नेपाल सरकारले कुनै पनि आधिकारिक जानकारी सार्वजनिक गरेको थिएन। परराष्ट्र मन्त्रालय र नेपाली सेनाका प्रवक्ताले यो भ्रमणबारे अनभिज्ञता प्रकट गरेका थिए। उनको यो भ्रमणलाई व्यक्तिगत वा धार्मिक भनेको पनि पाइयो। प्रधानमन्त्रीसँगको भेट सार्वजनिक भएपछि केही विषयहरू बाहिर आएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकारले जारी गरेको नोटमा दुई देश बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा कुरा भएको उल्लेख छ। भारतले नेपालको भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा कब्जामा लिएपछि दुई देश बीचको सम्बन्ध तनावपूर्ण छ। गोयलको नेपाल भ्रमणले केही प्रश्नहरू उब्जाएको छ। अरू मुलुकसँगको यस्तै समस्यामा उच्च स्तरीय प्रतिनिधि पठाउने भारतले नेपालसँगको सम्बन्धमा किन र प्रमुखलाई पठायो? नेपालको भूमिलाई अतिक्रमण गर्दै भारतले गत कार्तिकमा नयाँ नक्सा निकालेको थियो भने गत चैतमा नेपालको भूमि हुँदै भारतको उत्तराखण्डबाट चीनको मानसरोवर जाने बाटो खनेको थियो। लगतै नेपालले भारतका ती गतिविधिको कूटनीतिक नोट मार्फत विरोध गर्दै लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा जारी गरेको थियो, जसलाई नेपालको सङ्घीय संसदले पनि पारित गर्दै राष्ट्रिय निशान छापमा परिवर्तन पनि गरेको थियो। कूटनीतिक कमजोरी प्रोटोकल नै नमिल्ने गरी एक गुप्तचरका प्रमुखले प्रधानमन्त्रीलाई भेट्न नमिल्ने जानकारले बताउने गरेका छन्। गुप्तचर संस्थाको प्रमुख विमान चार्टर्ड गरेर नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई भेट्न आएको विषयलाई कूटनीतिज्ञले एउटा सार्वभौम देशको दुर्भाग्य भनेका छन्। भारतको उदासीनता नेपालले आफ्नो भूमि फिर्ता गराउनका लागि भारतसँग पटक पटक वार्ताको प्रस्तावमा उसले व्यवस्था गर्दै आएको छ। नेपालले एउटा गुप्तचर प्रमुखलाई यति धेरै मान्यता किन दिँदैछ? यस्ता प्रश्नहरू कूटनीतिक वृत्तमा उठेका छन्। के भारतीय संस्थापन पक्ष फेरि गुप्तचर मार्फत नै नेपाल नीति हेर्न खोज्दैछ? सरकारले भोलिदेखि नेपालमा क्लिन फिट लागू गर्ने भएको छ। कार्तिक 4 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले शुक्रबारदेखि नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन रहित क्लिन फिट लागू गरिने जानकारी दिनुभएको हो। कार्तिक 7 गतेदेखि क्लिन फिट लागू गर्ने गरी कानुनी तथा संस्थागत तयारी समेत पूरा भएको मन्त्री गुरुङले जानकारी दिनुभएको छ। उहाँले विज्ञापन नियमन गर्ने ऐन 2076ले 2077 कार्तिक 7 गतेदेखि क्लिन फिट लागू गर्ने व्यवस्था गरे अनुसार नै तयारी पूरा भएको बताउनु भएको छ। उक्त ऐनको दफा 6 मा नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूमा विज्ञापन रहित सामग्री प्रसारण गर्ने र नेपाली च्यानलहरूले विदेशी विज्ञापन प्रसारण गर्दा डबिङ गरेको सामग्री प्रयोग गर्न नसक्ने उल्लेख गरिएको छ। प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिट प्रसारण गर्नुपर्ने ऐन प्रारम्भ हुँदाका बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको 1 वर्ष अर्थात् 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित क्लिन फिट प्रसारण गर्नुपर्ने विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। त्यस्तै सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताका रूपमा 24 अर्ब सहुलियतपूर्ण ऋण लिने भएको छ। त्यस्तै मन्त्री परिषद बैठकले नेपाली श्रमिक उपलब्ध नभएको अवस्थामा श्रम कानुनले
निर्दिष्ट गरेको प्रक्रिया पूरा गरी उत्पादनशील उद्योगलाई भारत, चीन लगायतका अन्य मुलुकबाट श्रमिक ल्याउन अनुमति दिने न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृति गर्ने निर्णय पनि गरेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। यस वर्षको दशैंमा खासै रौनक देखिएको छैन। बजारमा किनमेल गर्नेहरू खासै भेटिँदैनन् भने आफन्त र नातेदार समेत नआउँदा उल्लासमय बन्ने दशैं यस वर्ष केही खल्लो हुने देखिएको छ। यस वर्ष दशैंमा रमाइलो भन्दा पनि कसरी महामारीबाट बच्ने भन्ने चिन्ता बढेको छ। एक रिपोर्ट। हिन्दूको सबैभन्दा ठुलो पर्व दशैं भित्रिएको छ, तर न बजारमा किनमेल गर्ने भेटिन्छन् न त गाउँघरमा चहल पहल नै देखिन्छ। कोरोनाको महामारी र जोखिमले यस वर्षमा दशैं खल्लो हुने देखिएको छ। अर्कोतर्फ लामो समय लकडाउन पछाडि खुलेका बजार र व्यवसायहरू दशैंमा व्यापार हुने आशामा ग्राहक पर्खदै बसेका छन्, तर कोरोनाका त्रासबीच ग्राहकहरू पसलसम्म आइ नपुग्दाखेरि व्यवसाय झन धराशायी हुने चिन्ताले समेत व्यापारीहरूलाई पिरोल्न थालेको छ। दशैंको समयमा उल्लासमय हुने मोरङको विराटनगरमा अहिले दशैं मनाउन किनमेल र हिन्डुल गर्नेहरू खासै देखिँदैनन्। आफन्त र छिमेकी समेत दशैंमा टीका थाप्न जाँदा कोरोनाको संक्रमण फैलने हो कि भन्ने चिन्तामा देखिन्छन्। को कोरोना संक्रमित छ को छैन भन्ने कुरो बाहिरी आवरणले देखिने होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला आफू सतर्कता अपनाउनु सबैभन्दा बुद्धिमान कुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि भरिसके घरबाट बाहिर ननिस्किने र घरभित्रकै परिवार सदस्यसँग रहेर रमाइलोसँग चाडबाड मनाउने गर्नाले नै सबैको राम्रो हुन्छ भन्ने मलाई लाग्छ। लामो समयको लकडाउन र निषेधाज्ञापछि दशैंमा राम्रो व्यापार हुने अपेक्षा गरेका व्यापारी समेत यस वर्ष सोचे अनुसारको व्यापार नभएपछि निराश भएका छन्। महामारीको अब डर छ, तरास छ, त्यो भन्दा अब यसपालि भएन अर्को साल जाने, तर जे भए पनि अब घरै बसेर मनाउनु अब राम्रो। बुबा आमा र मान्यजनको हातबाट टीका र आशीर्वाद थाप्ने पर्व दशैंमा संक्रमण फैलन सक्ने भन्दै सरकारले समेत टीका लगाउन नहिड्न आग्रह गरेपछि यस वर्ष दशैंमा कार्यस्थल छाडेर घर जानेहरू पनि खासै देखिएका छैनन्। दशैं उत्साह र उमङ्ग बोकेर आउने चाड हो। दशैंमा आफन्त र मान्यजनकामा गएर टीका सँगसँगै आशीर्वाद थाप्नुपर्छ भन्ने पौराणिक कथन रहेको छ, तर कोरोना महामारीका बीच यसपटकको दशैं बन्द कोठाभित्र मात्र हुने निश्चित भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट धीरज दाहाल, विराटनगर। अब स्पोर्ट्स न्युज। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले बिहिबार निकालेको नयाँ वरियतामा नेपाल 170औं स्थानमा रहेको छ। गत महिना पनि नेपाल 170औं स्थानमा थियो। कोरोना भाइरसको महामारीपछि गत मार्चबाट अन्तर्राष्ट्रिय फुटबल ठप्प रहेको छ, जसको कारण नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। तर नेपालले आगामी नोभेम्बरमा बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल दक्षिण एसियाली राष्ट्रको तेस्रो स्थानमा छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्। अब बिना पौडेलको साथमा फटाफट न्युज। एकै दिन 3637 संक्रमित थपिए। कुल संक्रमितको संख्या 1.5 लाख नजिक पुग्यो। काठमाडौँ उपत्यकामा थप 1552 जनामा संक्रमण। कुल संक्रमितको संख्या 64,000 नाघ्यो। थप 21 संक्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 812 पुग्यो। निको हुने संक्रमितको संख्याले 1 लाख पार गर्यो। थप 3215 जनाले गरे स्वास्थ्य लाभ। भोलिदेखि 5 दिन कोरोना सम्बन्धी स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङ नहुने भाइबर र वेबसाइटमा अपडेट हेर्न आग्रह। पूर्व मन्त्री गोकुल बासकोटालाई कोरोना संक्रमण पुष्टि। स्वास्थ्य अवस्था सामान्य।
कोरोना भाइरसको उपचार र परीक्षण निःशुल्क गर्न कांग्रेस सभापति देउवाको सरकारलाई आग्रह, अदालतको अवहेलना नगर्न सुझाव। भोलिदेखि नेपालमा क्लिन फिड लागू गर्ने मन्त्री परिषदको निर्णय, विश्व बैंकको 24 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकृत। एनसीसी कम्प्याक्टका बारेमा प्रावधान अध्यावधि गर्न अमेरिका तयार, अमेरिकी सहयोग रकम नेपाली जनताको आर्थिक वृद्धिमा सहयोग पुग्नेमा अमेरिका आशावादी। रअका प्रमुखले प्रधानमन्त्री ओलीलाई भेटेको पुष्टि, प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाद्वारा वक्तव्य जारी गरेर रअ प्रमुखसँग भेट भएको स्वीकार। सिटिभिटीको परीक्षा मङ्सिर 8 गतेदेखि सञ्चालन हुने, परीक्षा जुधेमा परीक्षा नियन्त्रण कार्यालयमा सम्पर्क गर्न आग्रह। ललितपुर महानगरपालिकाद्वारा जावलाखेल स्थित सदर चिडियाखानालाई 10 लाख रुपैयाँ आर्थिक सहयोग, वन्यजन्तुको आहारका लागि सहयोग गरेको भनाई। इलाम मालपोत कार्यालयमा 1 महिनामै 90 लाख बढी राजस्व सङ्कलन, सोचेभन्दा धेरै प्रगति हासिल गरेको भनाई। भोजपुर टक्सार विमानस्थल सडक कालोपत्रे सम्पन्न, 16 करोड 92 लाख लागतमा निर्माण सम्पन्न भएको जानकारी। लुक्ला विमानस्थलमा अनिश्चितकालका लागि उडान बन्द, कार्तिक 7 गतेदेखि अनिश्चितकालसम्म लुक्लामा पर्यटक नल्याइदिन गाउँपालिकाको आग्रह। सुदूरपश्चिम प्रदेश सरकारद्वारा तस्करी नियन्त्रण गर्ने क्रममा मारिएका असै गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको परिवारलाई 2-2 लाख रुपैयाँ दिने निर्णय, परिवारका सदस्यहरूलाई 1-1 लाख रुपैयाँ र बाँकी 1 लाख सन्तानका लागि मुद्दती खातामा राखिदिने। नेकपा पर्साको शपथ ग्रहण कार्यक्रममा झडप, 1 दर्जन बढी कार्यकर्ता घाइते, एकको अवस्था चिन्ताजनक। दशैं बिदा हुनु अघि बढेर बन्द भयो शेयर बजार, नेप्से 1600 माथि। पाकिस्तानमा सेना र कराची प्रहरी बीच भिडन्त, 10 सुरक्षाकर्मीको मृत्यु। चीनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बैंक एकाउन्ट, अमेरिकामा भन्दा चीनमा बढी कर तिरेको खुलासा। अमेरिकी डेमोक्रेटिक मतदातालाई इरानको धम्कीपूर्ण इमेल, इरान र रुससँग गैर कानुनी रूपमा केही मतदाताका विवरण पाएको आरोप। चीनसँगको सीमा विवादका बीच भारतले फेरि गर्यो मिसाइल परीक्षण, नाग एन्टी ट्याङ्क गाइडेड नामको मिसाइल सफल परीक्षण गरेको दावी। भारतमा कोरोना संक्रमितको संख्या 76 लाख नाघ्यो, मृत्यु हुनेको संख्या 1,15,000 नाघ्यो। र फिफा वरियतामा नेपाल 170औं स्थानमा यथावत, दक्षिण एसियाली राष्ट्रको भने तेस्रो स्थानमा। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 1.5 लाख मध्ये 1 लाख कोरोना संक्रमित निको भए, थप 3600 थपिए। उपत्यकामा बढेको बढै, बागमती प्रदेशका मुख्यमन्त्री पनि संक्रमित। कोरोना भाइरसको उपचार र परीक्षण निःशुल्क गर्न कांग्रेस सभापति देउवाको सरकारलाई आग्रह, अदालतको अवहेलना नगर्न सुझाव। भारतीय र प्रमुख गोयलको 16 घण्टा काठमाडौँ बसाइले उब्जायो प्रश्न, प्रधानमन्त्री ओलीसँगको भेटमाथि प्रश्न, कूटनीतिक मर्यादा विपरीत भएकोमा आलोचना र आपत्ति। भोलिदेखि नेपालमा क्लिन फिड लागू गर्ने मन्त्री परिषदको निर्णय, विज्ञापन रहित विदेशी च्यानल प्रसारणको अनुगमन गर्ने। विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्न नपाउने कानुनी व्यवस्था। र मोरङमा छैन कोरोनाको कारण दशैंको रौनक, कोरोना फैलिने त्रासले दशैं खल्लो हुने सर्वसाधारणको गुनासो। व्यापारी भन्छन् भिड भए पनि व्यापार छैन। परिवार सदस्यसँग रहेर रमाइलोसँग चाडबाड। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाब यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने
प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।